सभामुख महोदय, अस्ति प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनिया तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो, चुनौती मात्रै दिनु भएन, धम्की दिनुभयो, मार्गदर्शन पनि दिनु होला कि भन्ठानेको उहाँले पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारवाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो, त्यसो भयो भने एउटा कुरा गरौँ न त, उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो, त्यो पैसा उठाउने जिम्मेवारी जसको छ, त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन, उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईवटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे, एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। अरू 12-13 वटा कम्पनीहरूको आर्थिक अवस्था के छ, ती महँगा भए कि सस्ता भए? मेरो गाउँबाट अप्पर तामाकोसीको त्यो हाई टेन्सन लाइन आउँछ, त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफिफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, फटाफट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार, 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किनिया छ, यो देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको, पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको बेथिती गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको, यता त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने। म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन, यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ, र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। खासमा चाहिँ त्यही कुरा हो। अर्को पनि छ,
खोला खोलामा लगेर ट्रान्समिसन त्यो को मेसिनरी जुन हुन्छ त्यो ल ट्रान्सफर्मर लगेर खेत बाँधेको छ, खोला थुनेको छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर भर्खर बौद्ध लगाएको थियो, काङ्ग्रेसको सरकार बन्नु, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7 पल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे गरे थिए, उहाँकै बारेमा नि गरे होलान्। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न यस्तो लाग्छ। बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। कुलमानले त राम्रै गर्न खोजे होला, उठाउँछु पनि भन्ने होला, नउठाऊ भन्ने को रहेछ अस्तिबाट थाहा भयो, नउठाऊ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाऊ भनेको रहेछ, त्यस कारणले बजार तताउन खोज्ने यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 को पत्र कसले लेखे, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेखे, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि, ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन्, र हामी पनि डम्बरु नै हौँ भनेर हिँडेका छन्, हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बनेको छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ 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 के हो, सभामुख महोदय फेर्ने हो भने सबै समिति फेरौँ, मैले भनेको हो, मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिए होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन, आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किना साथ चाहिँ रन्थन्निएर, सत्ताबाट बाहिर निस्किना साथ रन्थन्निएर, अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने, बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियौँ नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किया थियो, मर्या छैन, नेपालेर कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्यली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन, हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ, यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त, त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन, तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन्, कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने यो 237 वटा परियोजना के हुन्छ, मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्, अहिले हाम्रो उत्पादन कति छ, भारतसित लिएर आएको पनि कति छ, 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको, तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3,000 3100 चान्छुन् मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेका छ, बाँकी निजी क्षेत्रको छ, त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237 वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती, लाइसेन्स दिइसकिया छ,
अनुमति पत्र दिइसकिया छ तर हाम्रा कयौँ वनका कानुनले संरक्षण क्षेत्रका कारणले निकुञ्जका कारणले अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईवटा कुरा हो, जम्बा जम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोज्या जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन, त्यो पठाउनु पर्यो। पैसा 22 अर्ब उठाउनुपर्छ, लेखा समितिको कुनै सदस्य एमाले होस् काङ्ग्रेस होस् कुनैले पनि त्यो पैसा उठाउनुपर्छ हुन्न भनेर बोलेको छैन। गलत भाष्य निर्माण गर्ने समितिमा गुन्डागर्दी जस्तो कुरा गरेर यहाँ आएर धम्क्याएर सत्य एउटै हुन्छ, सत्य एउटै हुन्छ जसलाई तथ्यले समर्थन गर्नुपर्दछ। त्यसकारण हामीले भन्न चाहेको कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री यस्तो प्रधानमन्त्री उस्तो, आफू बस्दाखेरि कतिपल्ट बस्नुभयो यो सरकारमा, कुनै सरकार छ यस्तो हिसाब गर्नुहोस्, यो 15 वर्षमा 10 पल्ट बस्नु भएको छ होला। यो बिचमा भएका सबै कुराको जस अब जसको जवाफदेही त बोक्नुपर्छ हो कि, त्यो कुरा बोक्न नसक्ने त्यतापट्टिको जवाफदेही त नलिने, अनि ढल्या भोलिपल्ट एउटा कुरा बन्या भोलिपल्ट अर्को कुरा गर्ने कुराले वास्तवमा राम्रो काम चाहिँ गर्न सक्दैन। र यसले अनावश्यक खालको हामीलाई पनि भन्न मन छैन किन भन्नु भनेर, हामी आफ्नो काम गरिरहेका छौँ, त्यसमा प्रश्न उठाएर हतोत्साहित गर्ने कुरा स्वीकार्य हुन्न। लेखा समितिले निर्वाचन किन, लेखा समितिको सभापति चाहिए रहेछ भने यतापट्टि प्रश्न सोध्यो भनेर रहेछ नि त, दिन्छौँ हामी तर सबै बदलिनुपर्छ। यही हो जनताले समय सकियो, धन्यवाद छ। अझै पनि एउटा चाहिँ मैले भन्नुपर्ने छ, यो रोक्ने प्रचण्ड नै हो, यो नउठाउने प्रचण्ड नै हो, उहाँले लेखेको, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्छौँ, संसदले सोध्नु पर्दछ, समितिले नि त्यही सोध्न चाहेको हो सभामुख महोदय, अरूमाथि हिलो छ्याप्नुहुन्न, आउनुपर्छ। त्यो कुरा किन नदिएको, किन पत्र लेखेको त्यो दुईवटा, नतिर नतिरे नि हुन्छ भनेर, त्यो चाहिँ चाहिन्छ।